हेलो एभ्रीबडी। आज फेरि पनि म आफ्नो यस युट्युब च्यानल एडभान्स टेकमा तपाईँहरूको स्वागत गर्छु। र आज हामीले माइक्रोसफ्ट वर्डमा जुन प्रोजेक्टहरू बनाइरहेको थियौँ त्यसै प्रोजेक्टहरूबाट एउटा सानो इरर भनौँ न, जुन तपाईँहरूले नेपाली टाइपिङ गर्ने बेलामा प्रायः जसो पाउनुहुन्छ, त्यो इररको बारेमा अलिकति सानो एक्सप्लेनेसन गर्दैछु। र त्यो हामीलाई के हुन्छ भन्दाखेरि, जस्तै हामीले नेपाली टाइपिङमा कुनै कुरा, जस्तै मैले लेखेँ नै कुरा भने मैले यहाँ कु लेख्न पाएको छैन, जस्टमा चाहिँ क लेखिन्छ, उकार लेख्न पाएको छैन भने अब यो उकारबाट हामीले उकार ठिक पार्नु पऱ्यो भने हामी एमएस वर्डमा कसरी पार्नु त? एकदमै सजिलो छ। तपाईँले ठ्याक्कै आफ्नो यहाँ मेन्युबाट फर्स्टमा तपाईँले फाइल मेनु पाउनुहुन्छ। यो फाइल मेनुमा क्लिक गर्नु होला। सबैभन्दा तलतिर तपाईँले अप्सन देख्नुहुन्छ, अप्सनमा क्लिक गर्नु होला। र यस अप्सनमा क्लिक गरिसकेपछि तपाईँले एउटा वर्ड अप्सन भनेर ड्यासबोर्ड पाउनुहुन्छ। त्यो ड्यासबोर्डमा लेफ्ट साइडबाट हेर्दाखेरि प्रुफिङ भन्ने अप्सन तपाईँले थर्डमा देख्नुहुन्छ। प्रुफिङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि अटो करेक्ट अप्सनको ड्यासबोर्डमा तपाईँले यहाँ अटो करेक्ट अप्सन पाउनुहुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँबाट यो 1 2 3 4 5 पाँचवटा डायलग बक्स भएको एउटा ड्यासबोर्ड पाउनुहुन्छ। यो ड्यासबोर्डमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ अटो फर्मेट एज यु टाइप भनेर छ। यो बक्समा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि रिप्लेस एज यु टाइप भनेको छ। यानि कि यहाँबाट तपाईँले के रिप्लेस गर्न सक्नुहुन्छ, खोज्नुहुन्छ, त्यो चाहिँ यहाँबाट तपाईँको हेर्नुहोस्, यहाँ एक्सचेन्ज कोस्ट विथ स्मार्ट पोस्ट भनेर दिएको छ। योमा टिक लागेको छ। यो बक्सलाई अनचेक गर्नुहोस् अनि त्यसपछि ओके गर्नुहोस् र फेरि पनि आएर ओके गर्नुहोस्। मेबी हुनसक्छ कुनै बेला तपाईँहरूले यो चेन्ज गरेको बेला तपाईँको फन्ट चेन्ज भएर आउनसक्छ। बट फेरि तपाईँले फन्ट चेन्ज गरेर नेपाली फन्ट थपेर टाइप गर्नुहुन्छ भने यो ओके हुन्छ। अब लेखेर हेरौँ है। नै हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एकदम एमएस वर्डको सर्ट टर्म ट्रिक्सबाट आउँछ। र यस्तो अपडेटहरू तपाईँले पाउनलाई यस च्यानललाई सब्सक्राइब अवश्य गर्नु। धन्यवाद।